नमस्कार। प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथ तथा प्रदेश नम्बर 1 मा कोरोना रोकथाम, नियन्त्रण र उपचारमा भएका विभिन्न गतिविधिहरूलाई पनि हामीले आज प्रस्तुत गर्नेछौं। र अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश नम्बर 1 मा विगत 1 महिनामा कोरोनाको परीक्षण र उपचारमा करिब 7 करोड रुपैयाँ खर्च भएको छ। कोरोनाको उपचार जोखिमपूर्ण मात्र होइन, खर्चिलो पनि हुने भएकाले प्रदेश सरकारले सर्वसाधारणहरूलाई भौतिक दूरी कायम गर्न र लकडाउनलाई पालना गर्न आग्रह गरेको छ। कोरोनाको उपचार जोखिमपूर्ण मात्र होइन, खर्चिलो पनि छ। प्रदेश नम्बर 1 मा विगत 1 महिनामा करिब 7 करोड रुपैयाँ भन्दा बढी कोरोनाको परीक्षण र उपचारमा खर्च भएको छ। वैशाख 5 गतेदेखि कोरोना संक्रमितहरूको उपचारका लागि प्रदेश नम्बर 1 मा विराटनगरमा कोरोना विशेष उपचार केन्द्र सञ्चालनमा ल्याइएको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केमा 12 जना कोरोना संक्रमित भेटिएपछि उनीहरूको नियमित उपचार थालिएको थियो। त्यस यता सो केन्द्रमा 36 जनाको उपचार गरिएको छ। 17 जना उपचारपछि निको भएर डिस्चार्ज भई घर फर्किसकेका छन्। प्रदेश नम्बर 1 मा पीसीआर विधिबाट करिब 3000 जनाको कोरोना परीक्षण गरिएको छ भने करिब 9000 जनाको आरडीटी विधिबाट परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोनाको परीक्षणमा मात्र करिब 5 करोड रुपैयाँ खर्च भएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। एकजनाको बिरामीको चाहिँ पीसीआर टेस्ट गर्दाखेरि नै निकै ठुलो रकम खर्च हुने, झन्डै 10-12 हजार रुपियाँ चाहिँ पर हेड टेस्टमै मात्रै खर्च हुने देखिन्छ भने अब अलि सस्तो भनेको आरडीटी टेस्ट हो। आरडीटी टेस्ट नै पनि 2500 रुपियाँ चाहिँ पर हेडको खर्च हुने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि अहिले 1 नम्बर प्रदेशमा चाहिँ स्वास्थ्य परीक्षणमा ल्याब टेस्टमा मात्रै 4-5 करोड रुपियाँ चाहिँ झन्डै खर्च भइसक्यो होला भन्ने मेरो अनुमान छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिन नदिन प्रदेश सरकारले विभिन्न उपाय र मापदण्ड निर्धारण गरेको छ। अन्य प्रदेशभन्दा यहाँ अत्यधिक संख्यामा संक्रमण फैलिन पाएको छैन। कोरोनाको संक्रमण फैलिनबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्ने र लकडाउनलाई पालना गर्न सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेशवासीहरूलाई आग्रह गर्नुभयो। कोरोना लागेकाहरूमध्ये 80% को जीवन सामान्य रहने, 20%लाई कोरोनाले अलि बढी सताउने र त्यो 20% मध्येको पनि चाहिँ 5% चाहिँ अलि आइसियु बेडमै अर्थात् जोखिमयुक्त उपचार गर्नुपर्ने र त्यसमध्ये पनि 3% चाहिँ मृत्यु हुन सक्ने, 2% उपचार गरेर पुनर्स्थापित हुन सक्ने चाहिँ जुन अहिले WHO ले भनिरहेको कुरा चाहिँ हाम्रो देशको सन्दर्भमा पनि सत्य साबित भएको छ। त्यसो भएको हुनाले कोरोना लाग्दैमा देखा पर्दैमा हामीले आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन रहेछ। कोरोनाको संक्रमण जति धेरै फैलियो त्यति धेरै जोखिम बढ्ने निश्चित छ। यसका साथै प्रदेश सरकारको खर्च पनि बढ्ने भएकाले संक्रमण फैलिनबाट जोगाउन सर्वसाधारण नै सचेत हुन जरुरी छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले आह्वान गरेको लकडाउनका कारण प्रभावित भएका सर्वसाधारणहरूलाई स्थानीय तहहरूले राहत वितरण गरिरहेका छन्। तर स्थानीय तहहरूलाई राहत वितरणमा समस्या आएको छ। स्थानीय तहहरूले प्रदेश र संघीय सरकारबाट सहयोग नपाउँदा ढुकुटी रित्तिने अवस्थामा पुगेको गुनासो गर्न थालेका छन्। लकडाउन लम्बिँदै गए विकास निर्माणको बजेट काटेर राहत वितरण गर्ने तयारीमा रहेका स्थानीय तहहरू भने ढुकुटी रित्तिने चिन्तामा रहेका छन्। प्रदेश तथा सङ्घ सरकारले सहयोग नगर्दा स्थानीय तहहरूमा बढ्दो सङ्क्रमण नियन्त्रण गर्न समस्या भएको छ। विपदको बेला माथिल्ला सरकारले स्थानीय तहलाई दायित्व मात्रै बढाएको तर सहयोग र सहकार्य नपाएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो। प्रदेशले 10 लाख पठाइदिएको छ। अब त्यो पनि अब के गर्ने हो, अब सोच्नुपर्ने छ। समस्या छ, प्रेसरमा छ। यता प्रदेश सरकारले भने स्थानीय तहलाई राहत वितरण गर्न केही सहयोग पुगोस् भनेर महानगरपालिकालाई 20 लाख, उपमहानगरपालिकालाई 15 लाख,
नगरपालिकालाई 10 लाख र गाउँपालिकालाई 5 लाखका दरले सहयोग गरिसकेको जनाएको छ। यस्तै राहत वितरणको अनुगमन गर्न जिल्ला समन्वय समितिहरूलाई 5 लाखको दरले रकम पठाएको छ। सङ्घीय सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेका कारण प्रदेश सरकारले समन्वय गर्ने काम भइरहेको प्रदेश सांसद कुसुम श्रेष्ठले बताउनुभयो। माथि केन्द्रीय सरकारले नै अब यो राहत सामग्रीहरू सम्पूर्ण चाहिँ एकद्वार प्रणालीबाट चाहिँ वितरण गर्नुपर्छ भनेर हामीहरू चाहिँ समन्वय गर्ने काम मात्रै भएको छ। कार्यान्वयन गर्ने ठाउँमा चाहिँ पालिकाका स्थानीय सरकारहरू। प्रदेश सरकारले पठाएको रकम आँखामा छारो हाल्ने काम मात्र भएको स्थानीय तहका जनप्रतिनिधिहरू बताउँछन्। यो महामारीको बेलामा तीनै तहका सरकार मिलेर समन्वयकारी भूमिका खेल्नुपर्ने देखिन्छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। उदयपुरको त्रियुगा नगरपालिकाले जेठ 5 गतेपछि लकडाउन थप भए राहत वितरण गर्न नसक्ने जनाएको छ। नगरको विकास बजेटको रकम कटौती गरेर राहत र कोरोना रोकथामका लागि खर्च भएकाले अब सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट व्यवस्थापन गर्न नगरपालिकाले माग गरेको छ। आन्तरिक आय नहुनु तथा सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँडको रकम समेत तोकिए भन्दा कम प्राप्त भएपछि कर्मचारीलाई तलब खुवाउन समस्या भएको नगरपालिकाका उपप्रमुख देवी कुमारी चौधरीले बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 2 करोड रुपैयाँ भन्दा बढी खर्च भएको नगरपालिकाले जनाएको छ। बिजनेस व्यापारहरू छन्, सबै बन्द भएको अवस्था छ। ढुङ्गा गिटी बालुवाहरू सबै बन्द भएको अवस्था छ। यस्तो अवस्थामा हामीलाई धेरै नै मुस्किल र कठिनाइ भएको अवस्था भएको हुनाले राहत पनि बाँड्नै नै पर्छ जस्तो मलाई लागेको छ र यो राहत अब कसरी बाँड्ने एकदमै सङ्कटपूर्ण अवस्था भएको हुनाले म सङ्घीय सरकार र प्रदेश सरकारसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु। लकडाउनबाट प्रभावित करिब 8000 घर परिवारलाई हालसम्म राहत वितरण गरिएको छ। राहत वितरण र संक्रमितहरूको स्वास्थ्य उपचार, क्वारेन्टाइन व्यवस्थापन, निशुल्क एम्बुलेन्स सेवा, हेल्थ डेस्क तथा नागरिक सहायता केन्द्र सञ्चालन र स्वाब सङ्कलन जस्ता कार्यमा खर्च गरिएको हो। प्रदेश नम्बर 1 को कुल संक्रमित मध्ये त्रियुगा नगरपालिकाका मात्रै 33 जना संक्रमित छन्। प्रदेश नम्बर 1 का जिल्लाहरूमध्ये उदयपुर जिल्ला सबैभन्दा बढी प्रभावित जिल्लाको रूपमा रहेको छ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले खोप सेवा नियमित गर्न निर्देशन दिएसँगै इलाममा खोप सेवा सुरु भएको छ। लकडाउनका कारण नियमित खोप सेवाबाट बालबालिकाहरू वञ्चित भइरहेको बेला मन्त्रालयको निर्देशनमा नियमित खोप सेवा सुरु गरिएको हो। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले नियमित खोप सेवा सुचारू गर्न निर्देशन दिएपछि इलामका सबै खोप केन्द्रमा खोप सेवा सुचारू गरिएको छ। नियमित खोप सेवा अवरुद्ध भए वा छुटाए कोरोना भन्दा पनि अन्य संक्रमण रोगका कारण बालबालिकाको ज्यान जाने खतरा रहने भएकाले खोप सेवालाई निरन्तरता दिएको हो। जन्मिएको 15 महिनामा 12 किसिमको खोप बालबालिकालाई दिइन्छ। इलाममा 5 वर्षभित्रका 30,000 बालबालिकाले नियमित खोप लगाउँदै आएको स्वास्थ्य कार्यालय इलामका प्रमुख ब्रिज कुमार दासले बताउनुभयो। नियमित खोप पहिला जस्तै सेड्युलमा चलिरहेछ र हामीले चाहिँ एउटा परिपत्र गरेर चाहिँ स्वास्थ्यकर्मीले आफ्नो प्रोटेक्सन लगायत उहाँले सेवा प्रदान गर्ने सेवा चाहिँ ग्राहीहरूको पनि प्रोटेक्सन राखेर एउटा फिजिकल डिस्टेन्स, सोसियल डिस्टेन्स 1 मिटर दूरी राखेर उहाँले चलाइराख्नु भएको छ। क्षयरोग, भ्यागुते रोग, लहरेखोकी, धनुष्टङ्कार, हेपाटाइटिस, पोलियो, निमोनिया, जापानिज इन्सेफ्लाइटिस, दादुरा र रुबेला खोप जन्मेदेखि 15 महिनाभित्र लगाइसक्नुपर्ने हुन्छ। लकडाउनको सुरुवाती दिनमा भ्याक्सिन ढुवानीमा समस्या र जिल्लामै पर्याप्त भ्याक्सिन नभएको जनाउँदै खोप सेवा अवरुद्ध भएको थियो। सरकारको निर्देशनपछि नियमित रूपमा खोप भ्याक्सिन ढुवानी भइरहेको र पुरानै खोप केन्द्रबाट खोप सेवा सुचारू भएको स्वास्थ्य कार्यालय इलामले जनाएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 इलाम। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना वायरस के सामान्य लक्षण 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबै तऽ नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तऽ मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिअ। विदेश जेबा काल संबंधित देश के बारे में बुझि कऽ जाओ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहू तथा दोसरों के सचेत कराओ। लकडाउनमा उच्च सतर्कता अपनाएर भोजपुर जिल्लाभित्र ठूला योजनाका कामहरू सञ्चालन भइरहे पनि सुरक्षा सामग्री नहुँदा मजदुरहरू जोखिममा परेका छन्। कोरोना संक्रमणको जोखिम र सुरक्षा साधन नहुँदा मजदुरहरूले आफूहरू दोहोरो मारमा परेका बताएका छन्। जिल्लाभित्रका विकासी आयोजनामा काम गर्ने मजदुरहरू लकडाउनमा पनि काममा तल्लिन्छन्। तर एकातिर कोरोना संक्रमणको जोखिम, अर्कातिर काम गर्दा लगाउने हेलमेट, पन्जा, जुत्ता जस्ता सुरक्षाका साधन अभावले मजदुरहरू दोहोरो जोखिममा परेका हुन्। निर्माणाधीन टक्सार पिखुवा खोला हाइड्रो पावरमा काम गर्ने करिब 300 मजदुरहरू लकडाउनमा घर फर्किन नपाएपछि काम गरिरहेका छन्। निर्माण कम्पनीले काम गर्दा लगाउन पर्याप्त सुरक्षाका साधन उपलब्ध नगराउँदा मजदुरहरू जोखिम मोलेर काम गर्न बाध्य छन्। लकडाउनको लागि त हामी अब एकदम समस्यामा परिरहेछौँ। यहीँ भोजपुरमा खेतिरहेछ रे। अब यहाँ कति हामी बस्ने, यहाँ केही उपाय पनि छैन सर। अनि यहाँ चेकअप पनि छैन हाम्रो। हिँडेर जाने हो तर निकायसम्म पुग्ने। यता कम्पनीले भने सम्पूर्ण सुरक्षाका सामग्री उपलब्ध गराए पनि मजदुरहरूले खासै प्रयोगमा नल्याएको बताएको छ। धेरै कामदार भएको कामको समयमा सामाजिक दूरी अपनाउन गाह्रो भएको आयोजनाका प्रमुख लोकबहादुर नायकले बताउनुभयो। साइडमा काम गर्दाखेरि यो दूरी चाहिँ कायम गर्न अलि असम्भवै हुन्छ हैन। तर हाम्रो कामदारहरू यहाँ जति पनि हुनुहुन्छ नि, यो बाहिरबाट हजुरको कोही पनि भित्र नआएको र भित्रबाट कोही पनि बजारतिर अथवा कहीँ पनि नगएको स्थितिमा जिल्ला प्रशासन कार्यालयले पनि संवेदनशील आयोजनाहरू उच्च सतर्कता अपनाएर कामलाई निरन्तरता दिएको जनाएको छ। कोरोना संक्रमणको जोखिमको बेला मजदुरहरूलाई घर पठाउनु भन्दा अधुरा काममा लगाउने प्रबन्ध गरिएको प्रमुख जिल्ला अधिकारी वसन्तराज पुरीले बताउनुभयो। घर जान पाउनुपर्छ भन्ने माग उहाँहरूको जायजै पनि हो। तर यो लकडाउनको कारणले गर्दा हामीले प्रयास गर्दा गर्दै पनि उहाँहरूको उद्धार गर्न सकेको छैन। उहाँहरूको घरसम्म हामीले पुर्याउन सकेका छैनौँ। जिल्ला प्रशासन र स्थानीय सरकारको संयुक्त समन्वयमा निर्माण कार्यमा आवश्यक इन्धनका लागि सहजीकरण गरिएको जनाएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले शैक्षिक संस्थालाई आकस्मिक सहायता कार्यक्रम सुरु गरेको छ। कार्यक्रम अनुसार भौतिक संरचना नरहेका तथा विद्यार्थी भए पनि सिकाइ सामग्री नभएका विद्यालयलाई छनौट गरी सहायता कार्यक्रम सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 सरकारले विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यका साथ प्रदेशका विद्यालयमा आकस्मिक सहायता कार्यक्रम लागू गर्ने भएको छ।
यो कार्यक्रम विद्यालयका अघिल्ला वर्षको भोगाई बुझाइ र समस्या अनुसार प्रस्ताव आह्वान गरेर सामाजिक विकास मन्त्रालयले सञ्चालन गरेको कार्यक्रम भएको शिक्षा विकास निर्देशनालय धनकुटाका निमित्त निर्देशक कृष्ण प्रसाद पोखरेलले बताउनुभयो। जहिले पनि विद्यालयहरूलाई यो आँधीको, हुरीको, आगलागीको लगायतका बाढीको समस्याहरू चाहिँ चैत वैशाख जेठ लागेपछि आउने, त्यतिखेर चाहिँ सरकारहरूसँग कुनै पनि शीर्षकमा खुकुलो गरी कार्यक्रम सञ्चालन गर्ने गरिका बजेट नहुने हुनाले हामीले यो वर्षको कार्यक्रम राख्दाखेरि नै प्रस्ताव गर्दाखेरि नै आकस्मिक सहायता भन्ने कार्यक्रम राखेका थियौँ। यो वर्ष प्रदेश 1 का 161 वटा विद्यालयले आकस्मिक सहायता कार्यक्रम प्राप्त गर्ने उहाँले बताउनुभयो। जुन विद्यालयले आफूलाई विद्यालयलाई अनि विद्यार्थीको सहुलियतको लागि समयमा मन्त्रालयले निकालेको सूचना अनुसार कार्यक्रम पेश गर्न सक्यो, विशेष गरी ती विद्यालयहरू नै यो कार्यक्रमबाट यसपटक कार्यक्रम प्राप्त गर्न सफल भएको छ। विद्यालयलाई विद्यार्थीको सहुलियतका लागि मन्त्रालयले निकालेको सूचना अनुसार कार्यक्रम पेश गरेका विद्यालयले यो कार्यक्रम प्राप्त गर्ने निर्देशनालयले जनाएको छ। यो कार्यक्रम अनुसार विद्यालयका विद्यार्थीको संख्या अनुसार विद्यालयको भौतिक संरचना नरहेको, विद्यार्थी भए पनि सिकाइ सामग्री नभएका विद्यालयलाई छनौट गरी यो कार्यक्रम सञ्चालन गरिने निर्देशनालयले जनाएको छ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले शैक्षिक संस्थालाई आकस्मिक सहायता कार्यक्रम सुरु गरेर विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने लक्ष्य राख्नु आफैमा राम्रो काम हो। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। प्रदेश नम्बर 1 सरकार र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा झापाको कन्काई नगरपालिका 5 मा बाली गोदाम घर तथा ड्रायर राख्न पूर्वाधार निर्माण सुरु गरिएको छ। बर्खे बाली उठाउन समस्या भोग्दै आएका किसानलाई लक्षित गरी ड्रायर सहित गोदाम घर निर्माण सुरु गरिएको हो। वर्षायाममा खोलाको बाढी र नदी कटानले क्षति पुर्याउने झापाका विभिन्न खोला तटीय क्षेत्रमा तटबन्ध निर्माण कार्य सुरु गरिएको छ। देउनिया खोलाको बाढीले बिर्तामोड, भद्रपुर र हल्दीबारी गाउँपालिकाको विभिन्न क्षेत्रमा वर्षेनी ठूलो क्षति पुर्याउँदै आएकोमा यस वर्ष खोला नियन्त्रणका लागि तटबन्ध निर्माण गरिएको हो। तटबन्ध निर्माणका लागि प्रदेश सरकारले 2 करोड बजेट उपलब्ध गराएको छ। देउनिया खोलाको नदी कटानले वर्षेनी क्षति पुर्याउँदै आएको बिर्तामोड 7 को 12 घरे गाउँ उच्च जोखिममा छ। वर्षायाममा सुत्न समेत नपाउने यहाँका स्थानीयहरू खोला नियन्त्रणका लागि यस वर्ष ढुङ्गाको तटबन्ध निर्माण भएपछि बल्ल सुरक्षित भएको बताउँछन्। यहाँ त्यहाँबाट खोलो बगाउने यहाँ 2-4 वटा खुट्टी मात्रै छन्, त्यहाँनिर ओह्राला खोला यताबाट बग्थ्यो। तटबन्धन हुँदाखेरि यहाँ हामीलाई शान्ति सुरक्षा भयो। तपाईँ कतिचोटि यहाँ पानी पसेर घरमा पानी पस्थ्यो, एउटा त्यो समस्या नै टर्ने भयो। यसले गर्दाखेरि राति आनन्द सुक्न सक्ने भयो र मान्छेको जग्गा छ थोरै थोरै, तपाईँको छ 4 कट्टा 5 कट्टा, त्यो पनि अब तपाईँको पाना पसेर भकाएर यहाँ तपाईँको बर्बाद गरेको थियो। त यति हो भने धेरै शान्ति सुरक्षा भएको छ। देउनिया खोलाको कटानबाट कलवलगुरी बस्तीलाई बचाउन तटबन्ध निर्माण गर्न थालिएपछि स्थानीयहरू खुसी भएका छन्। अति जोखिममा रहेको यस गाउँका 40 घर परिवार अब सुरक्षित हुने उनीहरूको भनाइ छ। अब यो नगर्दाखेरि त खोलाले बगाउने अब सम्भावना पनि भइसकेको थियो। कलवलगुरी बस्तीबाट हल्दीबारीको बेलागुडी पर्यटकीय क्षेत्र जोड्ने देउनिया खोलामा प्रदेश सरकारको बजेटबाट झोलुङ्गे पुल समेत निर्माण भइरहेको छ। वर्षा सुरु हुनु अगावै खोला नियन्त्रणको काम सम्पन्न गर्नुपर्ने भएकाले लकडाउन भए पनि सामाजिक दूरी कायम गरेर काम सुचारू गरिएको प्रदेश सभा सदस्य एकराज कार्कीले बताउनुभयो। गाउँमा टच नगरिकन उहाँहरूले यहीँ काम गरेर चाहिँ काम गर्दै हुनुहुन्छ र यो चाहिँ लगातार चाहिँ यो लकडाउनभित्र बर्सात लागिसक्यो, त्यसैले गर्दा यो लकडाउन भए पनि यो बर्सातै भए बर्सात आउने सम्भावना बढी भएको कारणले यो काम सम्पन्न गर्न जरुरी छ। बिर्तामोड नगरपालिका 2 र कन्काई नगरपालिका 9 लाई जोड्ने घागरा खोलाको बाढीले वर्षेनी सयौं बिघा जमिन कटान गरी क्षति पुर्याएपछि प्रदेश सरकारको 50 लाख बजेटले प्रभावित क्षेत्रमा तटबन्ध निर्माण गरिएको छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने।
बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक पातुङ तारुरो कन्लेन कुइ बुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा निर्वेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामा निथाप गर मोखिमो यामजिक हिमबेकमा सुङमेलले हाछिङ लमाले मुरातेटमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङहुङसिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ पुसिङनि मा आङ्लक पेकमा वेस्मा लाजे लाम केदाबाहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। प्रदेश सरकारले 5 थरका चिया किसानहरूलाई विभिन्न उपकरण उपलब्ध गराएपछि गुणस्तरीय चिया उत्पादनमा सहयोग पुगेको छ। पहिलो चरणको सहयोगबाट जिल्लाको फाल्गुनन्द गाउँपालिकाका करिब 100 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। ससाना चिया किसानले रोपेको चियालाई उपभोक्तासम्म पुर्याउन गुणस्तरीय चिया उत्पादन गर्न प्रदेश सरकारबाट उपकरण अनुदान पाएपछि सहज भएको छ। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकाका करिब 100 घर परिवारको चिया प्रशोधन गर्ने उपकरण सहयोगले चिया उत्पादन परिणाम र गुणस्तरीय चिया बनाउन सजिलो भएको उनीहरूको भनाइ छ। 12-13 हजार चाहिँ बनाउने हाम्रो लक्ष्य छ। त्यसमा पनि हाम्रो ग्रिन टी, ब्ल्याक टी र केही मात्रामा व्हाइट र गोल्डन टी बनाउँछौँ। भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय विराटनगरबाट 30,50,000बाट चिया ढुवानी साधन र चिया प्रशोधन उपकरण पाएका हुन्। 2067 सालबाट सञ्चालन गरिएको लेखाले अर्ग्यानिक चिया उद्योगले विगतको दिनमा चिया सुकाउने, पेल्ने तथा प्रशोधन गर्न कठिनाइ भएको थियो। प्रदेश सरकारबाट पाएको सहयोगले चिया किसानदेखि उद्योग सञ्चालनमा राहत पुगेको उद्योग सञ्चालकको भनाइ छ। कृषकहरूले चिया अब बोकेर ल्याउनु पर्छ, टाढाबाट ल्याउन पाएको छैन, गाडी हामीलाई पठाउन गाह्रो छ, तेल छैन, के छैन, अलिकति समस्या भइरहेछ। लकडाउनका कारण यति बेला सवारी साधन सञ्चालन नहुँदा र किसान घर बाहिर निस्कन नपाउँदा हरियोपत्ती चिया खेर गएको छ भने चियापत्ती नहुँदा चिया उद्योग समेत बन्द रहेको छ। 200 देखि 1500 रुपियाँमा बिक्री हुने लेखाली अर्ग्यानिक चिया उद्योगको ग्रीन, ब्ल्याक र गोल्डन चिया स्थानीय बजारमा बढी बिक्री हुँदै आएको छ। किसानले चिया टिप्न नपाउँदा उद्योगमा काम गर्ने मजदुरले समेत काम गर्न नपाएको गुनासो छ। विजय बोदलावती, नेपाल टेलिभिजन, पाँचथर। बाढी र नदी कटानको उच्च जोखिम रहेको झापा जिल्लामा लकडाउनको समयमा पनि नदी नियन्त्रण र तटबन्ध निर्माणको काम सुचारू गरिएको छ। प्रदेश सरकारको बजेटबाट निर्माण भइरहेका योजनाहरू चालू आर्थिक वर्षभित्रै सम्पन्न गरिसक्ने गरी तीव्रता दिइएको हो। वर्षेबाली सुकाउन नपाउँदा घाटा बेहोरेर अन्नबाली बेच्नुपर्ने बाध्यताको अन्त्य गर्न झापामा पहिलो पटक कस्टम हायरिङ ड्रायर सहित गोदाम घर निर्माण कार्य सुरु गरिएको छ। पूर्वी तराई क्षेत्रमा बर्सातको समयमा उत्पादन हुने चैते धान, बसन्ते मकैलाई लक्षित गरी कार्यक्रम सुरु गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख नीलकमल सिंहले बताउनुभयो। जेष्ठ असारमा काट्ने हो, पानी परिदिन्छ भने सुकाउन धेरै सम्भावना हुन्छ, त्यसैको लागि ड्राइङ चाहिँ जरुरी हुन्छ। प्रदेश नम्बर 1 सरकार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 1,35,00,000 बजेटमा 75% अनुदानमा ड्रायर सञ्चालन गर्ने गरी कार्य सुरु गरिएको मकै जोन सञ्चालन समितिका सचिव खगेन्द्र सिलवालले बताउनुभयो। टाढाबाट आउनुपर्ने मटेरियल्सहरू आउन पाइरहेको छैन, हार्भेस्टरहरू ल्याउन पाइरहेको छैनौँ। जस्तो अब यो ड्रायरै पनि अस्ति आइसक्नु पर्ने, यो ड्रायरै पनि आइसकेका छैन, लकडाउनकै असरले गर्दाखेरि हो।
वर्षेबाली उठाउँदा किसानले वर्षेनी हैरानी बेहोर्दै आएका छन्। झापामा पहिलो पटक राख्न लागेको ड्रायर र हार्भेस्टरले लागत समेत निकै कम हुनेछ। किसानका लागि उच्च प्रविधि र गोदामघर निर्माणले धेरै टुवा पुग्ने स्थानीय अगुवा कृषकहरूले बताएका छन्। झापा गाउँपालिका र कन्काई नगरपालिकामा यी ब्लक र कृषि जोन मुख्य अन्तर्गतका सबै क्षेत्रलाई हामीले एउटा उत्पादनतर्फ लानेर त्यसलाई चाहिँ सही समयमा किसानलाई सहुलियत दिने ढङ्गले सहुलियत हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीलाई यो सुकाउनलाई धेरै गाह्रो हुन्थ्यो, यो अब डायर बसिसकेपछि हामीलाई धेरै सुविधाजनक हुन्छ। दाम तथा टहर निर्माण कार्य सुरु भएको छ। हामीले चाहिँ प्लान्ट भनेको चाहिँ इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, त्यहाँ पनि हाम्रो एग्रिमेन्ट भइसकेको छ। दुईटा हार्भेस्टरको लागि पनि हामीले चाहिँ जुन सप्लायरसँग चाहिँ हाम्रो कुराकानी भइरहेको छ। लकडाउनले विश्व आक्रान्त भइरहेको बेला किसानले भने खेतीका नियमित कार्य रोक्न समस्या हुन्छ। कृषि र कृषिसँग जोडिएका यस्ता कार्य गर्दा भाइरस संक्रमणको समेत ख्याल गर्नुपर्ने सामाजिक अगुवाहरूको भनाइ छ। विकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। लकडाउनको समयमा पनि प्रदेश सरकारको सहयोगमा इलाम जिल्लामा सडक निर्माणको कामलाई तीव्रता दिएको छ। इलामको एउटा सहरी सडक तथा नाली निर्माणको काम हुँदैछ भने 8वटा सडकको स्तर उन्नति गर्ने काम पनि भइरहेको छ। प्रदेश सरकारको बजेट मार्फत इलामको बरबोटे रिप्सदेखि 1 किलोमिटर सडक कालोपत्रे निर्माण सुरु भएको छ। सहरी सडक तथा नाली निर्माण अन्तर्गत जम्मा 1 करोड 58 लाखको लागतमा सडक निर्माण भएको हो। लगातार लकडाउनले उक्त सडक निर्माण सामग्री अभावमा रोकिएको छ। 36% जति चाहिँ कामहरू भइसकेको छ, त्यसको बिल भुक्तानीहरू पनि भइसकेको छ। यसका अतिरिक्त इलाम जिल्लाभरि चाहिँ हजुरको 12वटा जति रुटका प्रोजेक्टमा 8वटा जति चाहिँ कार्य सम्पादन भइसकेको हो। सहरी विकास तथा भवन कार्यालय इलामले जिल्लाका विभिन्न 8 स्थानमा सडक स्तरोन्नतिको काम भइरहेको जनाएको छ। पर्यटकीय मार्ग र सहरी क्षेत्रमा पर्ने ती सडकमा 15 लाखका दरले रकम विनियोजन भएको हो। उहाँहरूको प्राविधिकले लगभग 490 मिटर उहाँहरूले गर्नुहोस् भन्नुभएको थियो। हामीहरूले उपभोक्ताकै सक्रियतामा 610 मिटर अहिले यहाँहरूले देख्नु भएको छ। उपभोक्ता समिति मार्फत निर्माण भएको सडक स्तरोन्नतिको कार्य लकडाउनमा समेत धमाधम भइरहेको छ। सडक बन्ने भएपछि स्थानीयले विगतको अप्ठ्यारो सहज हुँदै गएको बताएका छन्। पहिले यो बाटो चाहिँ बर्खा लागिसकेपछि हिउँदमा कि चले पनि बर्खा लागिसकेपछि यो बाटो यात्रा गर्न साह्रै समस्या हुन्थ्यो। पँधेरी दुदाङ, पाल्टाँगे सिद्धि खोला, गुम्बापथ जुरे भन्ज्याङ, अम्बिटार तकपथ, तीनतले झरना सिँढी निर्माण, जनकल्याण बेलडाँडा सडक, नवमी फुलुङ्गी र बालनगाउँ सडकको स्तरोन्नति भएको छ। सहरी क्षेत्रमा रहेका सडकको नाली तथा ग्राभल निर्माणपछि गाउँटोल व्यवस्थित बन्दै गएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। हवस् त, प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।